जय मसीह। आज 2 मे 2020 तदनुसार 20 वैशाख 2077 शनिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कहिले ढिलो नहुनु। आज हामी परमेश्वरको वचन लुका 15को 11देखि 32सम्म पाठ गर्नेछौँ। उहाँले भन्नुभयो, कुनै मानिसका 2 छोरा थिए। कान्छा चाहिँले बाबुलाई भन्यो, पिताज्यू, मेरो भागमा पर्ने धन सम्पत्तिको हिस्सा मलाई दिनुहोस्। तब तिनले आफ्नो सम्पत्ति तिनीहरूलाई बाँडिदिए। धेरै दिन बित्दा नबित्दै सबै धन सम्पत्ति बटुलेर कान्छो छोरो टाढा देशमा गयो र त्यहाँ भोग विलासमा आफ्नो सम्पत्ति उडायो। त्यसले सबै रुपियाँ पैसा खर्च गरिसकेको थियो। त्यस बेला त्यस देशमा ठुलो अनिकाल पर्यो र त्यसलाई अभाव हुन थाल्यो। त्यो गयो र त्यस देशको एकजना नागरिक कहाँ त्यसले काम माग्यो। उसले त्यसलाई आफ्नो खेतमा सुँगुरहरू चराउन पठायो। सुँगुरले खाने चारोले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो अनि कसैले त्यसलाई केही दिँदैनथ्यो। जब त्यसको चेत खुल्यो, त्यसले भन्यो, मेरो बाबुका धेरै ज्यालादारी चाकरहरू भरपेट खाएर उभार्ने गर्छन्, तर म चाहिँ भोकले मरिरहेछु। म उठेर आफ्ना बाबु कहाँ जानेछु र उहाँलाई भन्नेछु, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उपरान्त म तपाईँको छोरा भनिन योग्यको छैन। मलाई तपाईँका ज्यालादारी चाकरहरूमध्ये एउटा सर तुल्याउनुहोस्। तब त्यो उठेर आफ्ना बाबु कहाँ गयो। तर त्यो धेरै टाढा छँदा त्यसका बाबुले त्यसलाई देखे र तिनी दयाले भरिए र दौडेर गई त्यसलाई अङ्गालो हालेर त्यसलाई चुम्बन गरे। छोराले तिनलाई भन्यो, बुबा, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। म फेरि तपाईँको छोरो भनिन योग्यको छैन। तर बाबु चाहिँले आफ्ना कमाराहरूलाई भने, झट्टै सबैभन्दा असल वस्त्र ल्याएर यसलाई पहिराइदियो। त्यसको हातमा औँठी र खुट्टामा जुत्ता लगाइदियो र पुष्टाइराखेको पशु मार र हामी खाएर आनन्द मनाऊ। किनकि यो मेरो छोरो मरेको थियो, फेरि जीवित भएको छ, हराएको थियो र पाइएको छ। तब तिनीहरू आनन्द मनाउन लागे। आमेन। अनि लेखक 1 कोरिन्थी 6:11लाई यहाँ जोड दिनुहुन्छ। तिमीहरू कोही यस्तै थियो, तर तिमीहरू धोइयौ, पवित्र पारियौ, प्रभु येशू ख्रिस्टको नाउँमा हाम्रा परमेश्वरका आत्माद्वारा निर्दोष ठहराइयो। आमेन। अनि लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। स्थानीय अस्पतालमा मेरो पास्टरी सेवकाईको बेलामा म एक दिन एउटी वृद्ध महिलाको नजिकै थिएँ। तर त्यसको केही बेरमै ती महिला आवेगमा आएर येशू र मलाई कराएर गाली गर्न थालिन्। ती महिलालाई दिमागी रक्तस्राव भएको थियो र उनी अब छिट्टै मर्ने र स्वर्ग जान नसक्ने कुरालाई लिएर निकै भयभीत थिइन्। त्यसैले जब मैले उक्त भएको कारण उनलाई सोधेँ, तब उनले आफूले जीवनमा धेरै ठुला पाप र गल्तीहरू गरेकी कुरा मलाई बताइन्। त्यसपछि मैले उनलाई बाइबलमा रहेको उडन्ते पुत्रको दृष्टान्त सुनाएँ र हाम्रा स्वर्गीय पिताले हामीलाई पनि त्यसरी नै हात फैलाएर स्वागत गर्नुहुँदछ भन्ने कुराको सम्झना दिए। यद्यपि ती महिलाले मलाई त्यो सबैको निम्ति निकै ढिलो भइसकेको कारणले उनी भयभीत भएको कुरा बताइन्। त्यसैले येशूले आफ्नो नजिकै क्रुसमा टाँगिएको चोरलाई समेत क्षमा दिनुहुन्छ भने हामीलाई पनि उहाँले सोही व्यवहार गर्नुहुँदछ भनी मैले उनलाई निश्चयता दिएँ। त्यसपछि जब हामीले सँगै प्रार्थना गऱ्यौँ, तब एक किसिमको अद्भुत शान्ति उनीमा छाएको मैले महसुस गरेँ। त्यसको भोलिपल्ट जब मैले उनलाई पुनः भेटेँ, उनले मेरो हात थामिन् र परमेश्वरले आफूलाई क्षमा दिनुभएको र स्वीकार्नु भएको महसुस पाएको कुरा उनले मलाई बताइन्। हामीले जे जस्तो पापहरू जीवनमा गरे तापनि, अथवा ख्रिस्ट सामु पहिलो पटक आए तापनि, या परमेश्वर सामु उडन्ते पुत्र जस्तो भई फर्के तापनि, हामी हाम्रा पापहरू निकै ठुला छन् भनी डराउनु पर्दैन। त्यसको सट्टा हामी परमेश्वर पिता कहाँ जानु भने चाहिँ पर्दछ र उहाँले आफ्नो बाहुली खोलेर हामीलाई क्षमा दिँदै स्वीकार गर्नुहुँदछ। आमेन। आजको विचार, परमेश्वरको क्षमा पाउन हामी कहिले ढिलो हुँदैनौँ। प्रार्थना। प्यारो परमेश्वर, तपाईतर्फ फर्कनको निम्ति हामीले कहिले पनि ढिलो हुँदैनौँ भन्ने कुराको सम्झना हामीलाई दिनुहोस्। तपाईको प्रेम र क्षमालाई स्वीकार गर्न हामीलाई सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक स्कट मार्टिन, न्यू जर्सी, अमेरिका। आजको प्रार्थनाको विषय आफैलाई अयोग्य सोचिरहेका विश्वासीहरूको निम्ति।